नेपाल आइडलको टप सेभेनबाट प्रमिला राई बाहिरीसँगै उनका समर्थक र श्रोता दर्शकहरूले सामाजिक सञ्जालहरूमा आफ्नो अभिव्यक्ति दिइरहेका छन्। यसै क्रममा शान्तिराज राई लेख्नुहुन्छ, विरोध होइन सत्यताको खोजीमा छौँ, एकपटक यो आठ बुधाहरू पढेर कमेन्ट गर्नुहोला, धन्यवाद। नयाँ पुराना जानकारी प्राप्त गर्नुको लागि च्यानल सोल्टी निकान्सी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। रियालिटी सो भएपछि, हारजितको खेल भएपछि नेपाल आइडलले एसएमएसको कपी राइट अरूलाई लाखौँमा बेच्नुमा पनि हामीलाई शङ्का छ कि ती कम्पनीहरूले जातीय, क्षेत्रीय र नास्लीय हिसाबबाट दर्शक श्रोताको मन भावना विपरीत खेल खेलिरहेका छन् भन्ने हामीलाई शङ्का लागेको छ। बुदा नम्बर दुई, नेपाल आइडलको अन्तर्राष्ट्रिय भोटिङ भनेर घोषणा गर्नु तर पारदर्शी नहुनु, हामीलाई शङ्का छ अन्तर्राष्ट्रिय भूत व्यापार र चर्चाको मात्र गर्नु, लाखौँ मान्छेको मन भावनासँग मात्र खेल्नु तर अनलाइन भोटिङलाई कुनै महत्त्व नदिनु, आवश्यक भोटिङ गराएर समुदायलाई लडाउन खोज्नु। बुदा नम्बर तिनमा, उदाहरणका लागि सागर आलेलाई टप आठ राउन्डबाट जबरजस्ती बटम तिनमा राख्नु, प्रताप दासलाई सुरक्षित गर्नु, टप सेभेनमा पनि प्रताप दासलाई सुरक्षा गर्नु। बुधा नम्बर चार, अडिसन राउन्डमा धरान दमक जस्ता क्षेत्रमा कलाकारमा अडिसन राउन्ड नगर्नु र त्यहाँका कलाकारहरूलाई निरुत्साहित गर्नु। बुधा नम्बर पाँच, निशान भट्टराईलाई एकै खालको गीत गाउने अवसर दिनु, जसहरूले कहिले पनि टेक्निकल कमेन्ट नगर्नु, अरूको राम्रो प्रदर्शन हुँदाहुँदै पनि जबरजस्ती पर्फर्मर अफ द डे बनाउनु, उदाहरणका लागि टप सातमा प्रमिला राई, बुद्ध लामा र सागर आले पाउन सक्थ्यो तर खासै राम्रो गीत नगाएका, सजिलो गीत गाउन दिएका निशानलाई दोस्रो पटक गिटार दिनु पनि सुनियोजित र लाखौँ दर्शकहरूलाई धोका दिनु हो। बुधा नम्बर छ, बुद्ध लामा र सागर आलेलाई ग्रान्ड फिनालेसम्म लैजाने र निशान भट्टराईलाई नेपाल आइडल बनाउने पूर्वयोजना बनाएकोले लाखौँ दर्शक श्रोताले आभास गरेको छ र बुद्ध र सागरलाई केवल बलिको लागि मात्र तयार पारिएका साधनहरू हुन्। बुद्ध नम्बर सातमा लेखिएको छ, हामी समुदायबीच फुट ल्याउने यस्ता आइडलहरू यथाशक्य बन्द गर्न हामी कडा चेतावनी दिनेछौँ, अन्यथा यसपछि आइपर्ने घटनाको लागि तयार हुन चेतावनी दिँदछौँ। एसएमएस जस्ता डाटाहरू स्पष्ट घोषणा गर्न मिल्ने भएका कारण हामी सत्य तथ्य सार्वजनिक गर्न नेपाल प्रहरीलाई समेत अनुरोध गर्नेछौँ वा कानुनी उपचारका लागि जस्ता सार्वजनिक महत्त्वका खेलहरूको लागि अदालत जानेछौँ। उहाँले आफ्नो फेसबुक वालमा यस्तै कुराहरू लेख्नुभएको छ र यसलाई अन्य श्रोताहरूले तल कमेन्ट्समा लेख्नुभएको छ, म त्यो कमेन्ट्सलाई यहाँ थोरै राख्ने जमर्को गरेको छु। त्यस्तै गरी विजय विक्रम लिम्बू लेख्नुहुन्छ, शान्तिराज जी, एडमिन ज्यू, फेसबुकमा मात्रै भुक्ने यस्तो, र यहाँ धेरै कमेन्ट्सहरू छ, म तपाईँलाई सबै त राख्न सक्दिनँ, म केही कुरा राख्न चाहन्छु। तपाईँको कुन मलाई एकदमै सही जायज लाग्यो सर भनेर लेख्नुभएको छ। त्यस्तै गरी अशोक श्रेष्ठ लेख्नुहुन्छ, सर हुन सरहरूले अन्दाजको भरमा नबोल्दा नलेखिँदा हुने हो भनेर लेख्नुहुन्छ। त्यसै गरी समीर बान्तव लेख्नुहुन्छ, 100% राइट नेपाल आइडल मलाई सुरुमै थाहा भइसकेको थियो भनेर लेख्नुहुन्छ। त्यस्तै गरी अमल थापा लेख्नुहुन्छ, ठिकै भनेको छ, आफ्नो कास्टको आउट भयो भन्दैमा यस्तो नौटङ्की गर्नु पर्दैन भनेर लेख्नुहुन्छ। त्यस्तै गरी सौरज यस्तै लेख्नुहुन्छ, पाखे नै रहेछ तिमी पनि भनेर दाजु भनेर लेख्नुभएको छ, र कन्स्ट्रोल राई लेख्नुहुन्छ, सही हो, महत्त्वपूर्ण आत्मबुधा हुन् भनेर लेख्नुभएको छ। त्यसै गरी माङ
माङपाहाङ राई लेख्नुहुन्छ, यस्तो विषयमा ध्यान गर्नु होला केही गडबडी शङ्का छ भनेर लेख्नुहुन्छ। अमर राई लेख्नुहुन्छ, ए अकाला होइन भोटको हो भनेर लेख्नुहुन्छ। त्यसै गरी प्रताप राई लेख्नुहुन्छ, यो भोट छानबिन गरी सबैको चित्त बुझाउनु पर्ने पर्छ, नभए यो आउट भएको मानिँदैन भन्नुहुन्छ। र चाहिँ नानु राई लेख्नुहुन्छ, यो सब नाटक हो। त्यसै गरी प्रकाश राई लेख्नु ग्राती लेख्नुहुन्छ, यो सत्य तथ्य बाहिर आओस् भनेर लेख्नुहुन्छ। राजुले लेख्नुहुन्छ, नाना चाहिँ प्रतिष्ठाको पहिलो नाम चाहिँ प्रतिष्ठाको आवाज लेख्नुभएको होला, नेपाल आइडलको खोजी भन्ने अनि नेपाल जनताको पैसा लुट्ने भनेर लेख्नुभएको छ। त्यस्तै गरी सन्देश गुरुङ लेख्नुहुन्छ, भोट दिए पो जित्छ त भनेर आफ्नो विचार यहाँ राख्नुभएको छ। त्यस्तै गरी अन्य धेरै श्रोताले पनि धेरै यहाँ आफ्नो विचारहरू राख्नुभएको छ, म तपाईँलाई केही कुरा यहाँ राख्ने कोसिस गर्नेछु र यहाँ आएको समर्थन लिन्छु। त्यस्तै गरी यहाँ हाम्रो रत्नराज आचार्य लेख्नुहुन्छ, सागर आलीको भोटिङ कोड गलत राखेर जबरजस्ती बटम थ्रीमा राखेको यो सत्य पो, यस्तो छानबिन हुनुपर्छ लेख्नुहुन्छ। मुस्कान लामा ब्रदर खै खुद आँखाले देखेको हो या भन्नुहुन्छ। र अर्को कुरा यहाँ सूर्य लेख्नुहुन्छ, नेपाली सङ्गीत आम नेपाली श्रोताले हो, नेपाली सङ्गीत आम श्रोताहरूले मनमा लोकप्रिय हुन नसक्नुको कारण नै यस्तै पारदर्शी नभएर हो भनेर लेख्नुहुन्छ। त्यस्तै गरी गुड कमेन्ट भनेर दिनुभएको छ। र त्यस्तै गरी प्रदीप गुरुङ लेख्नुहुन्छ, जजहरू काम छैन भनेर लेख्नुहुन्छ। अस्मिता बान्तर लेख्नुहुन्छ, सिस्टम भोटिङ भएपछि जनतालाई काम सक्याम कसले कति भोट पायो भन्ने कुरा खुलासा हुनुपर्ने हो भनेर लेख्नुहुन्छ। त्यस्तै गरी हाम्रो पुष सुशान्त लेख्नुहुन्छ, यहाँ कला होइन पैसाको आइडल भयो जस्तो लाग्छ मलाई चाहिँ भनेर लेख्नुभएको छ भने, त्यस्तै गरी हाम्रो विमल छिमजुङ लेख्नुहुन्छ, कुरो सही हो। गुरुङ अशोक लेख्नुहुन्छ, पहिला चुप लागेर बस्यो अहिले आफ्नो कास आउट भयो भन्ने नाटक गर्छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी हामीले लेख्नुहुन्छ, पुरन राई लेख्नुहुन्छ, नेपाल आइडलमा भोटको रिजल्ट लाइभ भएको भए को आउटको सेभ हुन्छ भन्ने कुरा थाहा हुन्थ्यो भनेर लेख्छ। तिमी र मलेसियाबाट 2,00,000 बढी भोट दिएको मित्रहरू भनेर दिनुहुन्छ। त्यस्तै गरी यहाँ लेख्छ विजय विक्रम लिम्बू लेख्नुहुन्छ, शान्ति राजी एडमिन फेसबुकमा मात्रै भोग्ने होइन भनेर हामीले अगाडि नै मैले यसलाई लिएको थिएँ। र अर्को म यहाँबाट अगाडि बढ्न चाहन्छु, यहाँ के छ भने थोरै र त्यस्तै गरी यहाँ लेख्नु छ मङ्गोलियन देवाहाङ लेख्नुहुन्छ, मलाई त डर पो लाग्यो त हो, आज प्रमिला भए अब भोलि पर्सि बुद्ध र सागर आले आउट भयो भने के पो गर्नु होला भनेर लेख्नुहुन्छ। त्यस्तै गरी यहाँ लेख्नु छ राणा मलाई रक्समस राणा लेख्नुहुन्छ, मलाई यो 8 टपिक्सहरू एकदम यथार्थ फरक लागेको छ भनेर लेख्नुभएको छ। त्यस्तै गरी यहाँ लेख्नुहुन्छ सचिन बस सङ्गीतले लेख्नुहुन्छ, आफ्नो चेली आउट हुँदा यस्तै नौटङ्की, अरूको चेली आउट हुँदा मुखमा बुचो लाउने भनेर उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी म लिन्छु, धर्मराज तामाङ लेख्नुहुन्छ, यो बेकारमा कुराहरूको पछाडि नलाग्दा बेस हुन्छ भनेर लेख्नुहुन्छ। हेमराउत लेख्नुहुन्छ, एकदम गलत बुझाइ, अब हरेक एपिसोडबाट एकजना आउट हुनुपर्छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी ललित कानलिम्बा एक्जाम लेख्नुहुन्छ, शान्तिराजज्यू विवेक मान्छे लाग्यो भनेर लेख्नुहुन्छ। धन विश्वकर्म लेख्नुहुन्छ, यो सब खेल भयो भनेर लेख्नुभएको छ। त्यस्तै गरी योमा यहाँ कुसागर लेख्नुहुन्छ, युज गुड भने क्वेसन भनेर लेख्नुहुन्छ, क्वेसन लेख्नुभएको उहाँले। र लगायतका कुराहरू रहेको छ सामाजिक सञ्जालमा अहिले चर्चाको विषय नेपाल आइडल भएको छ र त्यतिसँगै विवादमा पनि तानिएको पहिलेदेखि नै हो र यसमा पनि श्रोता दर्शकको गुनासो छ र तपाईँले धेरै धेरै ठाउँमा पढ्दै आउनुभएको छ, यो केवल एउटा उदाहरणको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। र यो प्रस्तुत गरिरहँदा अन्य प्रतिस्पर्धा नराम्रो भन्ने कुरा होइन, आइडलको नियम अथवा कुनै पनि प्रतिस्पर्धाको नियम यहाँलाई थाहा छ, एकजना एकजना त प्रतिस्पर्धाबाट निस्किनुपर्छ र अन्त्यमा बन्ने एकजना मात्रै हो।
र यस्ता विभिन्न किसिमका विवादहरू आफ्नो ठाउँमा छन् र यसलाई सत्य तथ्य ल्याउनु पनि पर्छ र यस्तो कुरा विवादमा अल्झिएर पनि हुँदैन। के गर्दा सजिलो हुन्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा उत्कृष्ट हुन्छ भन्ने कुरा तपाईँको विचार आफ्नो कुराहरू तल कमेन्ट बक्समा लेखिदिनुहोला। त्यसको आधारमा अन्य श्रोता दर्शकहरूले पनि थाहा पाउनेछन् भन्दै यो कुनै पनि कसै पनि प्रतिस्पर्धा अथवा कुनै पनि जात धर्म त्यति गरी कुनै पनि व्यक्ति विशेषलाई आक्षेप लागोस् भन्ने हिसाबले बनाइएको भिडियो होइन। यदि यस्तो हुन गएमा हामी क्षमा प्रार्थी छौँ भन्दै अहिले यहाँसम्म हाम्रो भिडियो हेरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी भिडियोहरूको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल।